मॉडर्न स्टार टीवी मनोरंजन के लागि सब्सक्राइब गर्न नभुल्नु होला। नेपालले आगामी वैशाखमा आफ्नो भू उपग्रह प्रक्षेपण गर्ने भएको छ। जापानको क्युटेक विश्वविद्यालयमा स्नातकोत्तर र विद्यावरिधिको शोध गरिरहेका दुईजना नेपाली इन्जिनियरको सहयोगमा राष्ट्रले पहिलो पटक आफ्नै भू उपग्रह प्रक्षेपण गर्न लागेको हो। बर्थ 3 नामक भू उपग्रह निर्माण तथा प्रक्षेपण गर्न सरकारले ती विद्यार्थीहरूलाई रु 2 करोड उपलब्ध गराएको नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठानका प्रविधि संकाय प्रमुख रविन्द्र प्रसाद ढकालले बताए। सरकारले सहुलियत मूल्यमा 3 वटा भू उपग्रह एकैसाथ निर्माण तथा प्रक्षेपणका लागि उक्त रकम पठाएको जानकारी दिँदै उनले आगामी वैशाखसम्म प्रक्षेपणको तयारी भइरहेको जानकारी दिए। वैशाखदेखि प्रक्षेपण हुने उक्त भू उपग्रहबाट दैनिक नेपालको फोटो, देशका विभिन्न स्थानको तस्विर संकलन तथा यहाँका हिमाल पहाड, तराई, वन, पाखा, हिम नदी, सडक र बाढीका बारेमा सूचना प्रवाह गर्नेछ। संकाय प्रमुख ढकालले भने 2076 सालको सुरुवात सँगै नास्टका वैज्ञानिक र विज्ञान तथा प्रविधि मन्त्री जापान पुगेर भू उपग्रह प्रक्षेपण गर्ने कार्यक्रम छ। प्रक्षेपण पछि नेपालको आफ्नै भू उपग्रह नहुँदा अन्य मुलुकसँग ठूलो रकम खर्चेर सूचना तथा जानकारी लिनुपर्ने बाध्यात्मक अवस्थाको अन्त्य हुनेछ। सफल प्रक्षेपण पछि नेपालका इन्जिनियर अन्य मुलुक भन्दा कम छैनन् भन्ने प्रमाणित पनि हुनेछ। उक्त भू उपग्रहले नेपालको आकाशमा दैनिक 5 देखि 10 मिनेटसम्म तस्विर अभिलेखीकरण गर्नेछ। प्राप्त हुने तस्विर र सूचनालाई नास्टले आफ्नै कार्यालयको ग्राउन्ड स्टेशनमा भण्डारण गर्नेछ। नेपालले भाडामा भू उपग्रहबाट सूचना तथा जानकारी लिँदै आएको छ।